स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले म्याट्रिक्समा सोधिने तपाईहरुलाई लङ क्वेशन्सहरु सोधिने जुन छन् त्यसमा हामीहरुले डिस्कस गरिरहेका थियौं। हामीहरुको लङ क्वेशन्सहरुलाई हामीले 6 वटा टाइपमा डिभाइड गरेका थियौं र त्यही क्रममा हामीहरुले 3 वटा टाइप डिस्कस गरिसकेका छौं र चौथो टाइपको क्वेशनहरुमा चाहिँ हामी डिस्कस गरिरहेका थियौं। त्यही क्रममा छौं र हामी आज पनि फेरि फोर्थ टाइपको क्वेशनहरुलाई डिस्कस गर्नेछौं र त्यही मैले एउटा फोर्थ टाइपको क्वेशन लिएको छु। जस्तै हामीहरुको यहाँ ट्रायंगल PQR विथ द भर्टिसेस हामीहरुलाई भनेर भर्टिसेसहरु दिएको छ र त्यसैगरी म्याप्ड अनटु द ट्रायंगल P1 Q1 R1 whose vertices are P1 Q1 R1 which is the single transformation for this mapping and also find the 2 by 2 matrix which represents the transformation भनेर भनेको छ। हामीहरुको ट्रायंगल PQR छ जसको हामीहरुलाई भर्टिसेस र सँगसँगै त्यसको कोअर्डिनेट्सहरु गिभन छ र त्यसैगरी हामीहरुको त्यसको इमेज बनाइएको छ जसलाई इमेज भनौं हामीहरुको र त्यसको म्याप गराइएको छ। त्यो दुईटालाई कनेक्ट गराइएको छ। हामीहरुको PQR को इमेज भनेको ट्रायंगल P1 Q1 R1 छ र त्यसको भर्टिसेस र त्यसको कोअर्डिनेट्सहरु गिभन छ हामीहरुलाई र भनेको छ सिंगल ट्रान्सफर्मेसन यसको के छ र कसरी म्याप भएको छ त्यो लेख भनेर भनेको छ र त्यसैगरी हामीहरुलाई यसको 2 by 2 म्याट्रिक्स यानी कि हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स कति छ त्यो पनि क्याल्कुलेट गर भनेर भनेको छ। सिम्पल। सो फर्स्ट अफ अल हामीहरुलाई के गिभन छ हामीहरु त्यो लेख्छौं। देन हामीहरुलाई यहाँ गिभन भनेको ट्रायंगल PQR गिभन छ त्यसको कोअर्डिनेट्सहरु र त्यसैगरी त्यसको इमेजको कोअर्डिनेट्सहरु पनि गिभन छ। सो हियर द vertices of triangle PQR are P minus 3 minus 4 Q minus 4 comma minus 6 then त्यसपछि छ हामीहरुसँग R छ हामीहरुको -1 -8 so the vertices of image triangle P1 Q1 R1 R हामीहरुसँग छ P1 4,3 then Q1 छ हामीहरुको 6,4 so R1 छ हामीहरुको 8,1 then हामीहरु यिनीहरु कसरी यिनीहरुको म्यापिङ भएको छ त्यो कुराहरु लेख्छौं र हामीहरुको यहाँ हेर्ने हो भने हामीहरुको जुन ट्रायंगल PQR छ र त्यसको कोअर्डिनेट्सहरुलाई हेर्ने हो र हामीहरुको ट्रायंगल P1 Q1 R1 जो इमेज बनेको छ त्यसको कोअर्डिनेट्सहरुलाई हेर्ने हो भने हामीहरुको यहाँ गिभन कन्डिसन सोज दैट यो कन्डिसनले हामीलाई के सोज गर्छ भने सोज दैट यसले हामीहरुलाई देखाउँछ x, y चेन्ज भइरहेको छ केमा -y, -x मा। सो यो भनेको त हामीहरुको सो द सिंगल ट्रान्सफर्मेसन फर दिस म्यापिङ यस्तो म्यापिङ भइरहेको छ भने यस्तो म्यापिङको this is for this mapping is reflection on the line यो भनेको त हामीहरुको reflection on the line x is equals to -y। so हामीहरुको therefore यहाँ हामीहरुको अब ऑब्जेक्ट भनेको हामीहरुसँग छ यहाँ ऑब्जेक्ट इन म्याट्रिक्स फर्म हामीहरुको ऑब्जेक्ट रहेको छ यहाँ -3 -4 ट्रायंगल PQR -6 then -1 -1 -8 त्यसैगरी हामीहरुको इमेज इन म्याट्रिक्स फर्म therefore इमेज इन म्याट्रिक्स फर्म सो हामीहरुको P Q R र त्यसैगरी P1 Q1 R1 then
हामीहरुको यहाँ P1 भनेको छ हामीहरुसँग 4 3 देन Q1 छ हामीहरुको 6 4 र R1 भनेको 8 1 so let ABCD is the required 2 by 2 transformation matrix 2 by 2 transformation matrix then we know that image is equals to हामीहरुको हुन्छ transformation matrix into object so हामीहरुसँग छ यहाँ image भनेको हामीहरुको यहाँ छ 4 3 6 4 8 1 र त्यसैगरी हामीहरुसँग ट्रान्सफर्मेसन म्याट्रिक्स छ A B C D एलिमेन्ट्सहरु भएको देन हामीहरुसँग ऑब्जेक्ट पनि छ र ऑब्जेक्ट छ हामीहरुको -3 -4 -4 -6 -1 -8 then यहाँ हुने भयो हामीहरुको 4 3 6 4 8 1 देन यिनीहरुको मल्टिप्लाई गर्दा हामीहरुले पाउने भयौं यहाँ -3 -4b -4a -6b -a -8b र अब a को ठाउँमा c देन b को ठाउँमा d -4c -6d -c -8d that's it so again equating the corresponding elements from equal matrices we will get -3a -4b is equals to 4 र यसलाई भनौं हामी इक्वेसन फर्स्ट देन हामीहरुको यहाँ जस्तै है अब मैले इक्वेसन सेकेन्ड म सधैं हामीहरुले यो लिइरहेका छौं आज लास्ट को लिम है जस्तै यहाँ लिन्छु म -a 8b is equals to 8 र मलाई लाग्छ लास्ट को लिदा नै हामीहरुलाई सजिलो हुन्छ जस्तो लाग्छ है किनभने 3 4 3a छ 4a छ हामीहरुको यहाँ 12 एलसीएम मा जान्छ र लास्ट को लियौ भने एलसीएम को जरुरत पर्दैन जस्ट मल्टिप्लाई गर्दिए पुग्छ होला र त्यसैगरी इक्वेसन थर्ड हुने भयो हामीहरुको -3c -4d is equals to 3 यो भयो हामीहरुको इक्वेसन थर्ड त्यसैगरी इक्वेसन फोर्थ भनेको हामीहरुको हुन जाने भयो कस्तो भने यो हुने भयो हामीहरुको -c and -8d is equals to 1 यो भयो हामीहरुको इक्वेसन फोर्थ देन इक्वेसन फर्स्ट र सेकेन्ड लाई लिएर लिम र सेकेन्ड लाई हामीहरुले गर्नुपर्छ मल्टिप्लाई 3 ले मल्टिप्लाई गर्दियौ हैन त solving equation first and second we get so equation -3a -4b is equals to 4 -a -8b is equals to 8 so मैले यदि इक्वेसन सेकेन्ड लाई मल्टिप्लाइड बाइ 3 गरे र माइनस गरे भने मेरो यहाँ हुने भयो प्लस प्लस र यहाँ हुने भयो -3a क्यान्सल आउट देन -4b plus 24b is equals to 4 minus 24 ठीक छ देन यो हुने भयो हामीहरुको 24b minus 4b 20b is equals to 4 minus 24 यो हुने भयो हामीहरुको -20 और b is equals to -20 divided by 20 therefore b is equals to -1 र त्यसैगरी
हामीहरुको फ्रम इक्वेसन फर्स्टबाट हेर्ने हो भने हामीहरुको -3a -4b यानी कि -1 इज इक्वल्स टु 4 देन हामीहरुको यो हुन जाने भयो -3a इज इक्वल्स टु 4 -4 then a is equals to 0 हुने भयो so therefore a is equals to 0 so हामीहरुको अगेन हामीहरुले इक्वेसन थर्ड र फोर्थ लाई सल्भ गर्छौं so हामीहरु c र d को भ्यालु क्याल्कुलेट गर्न सक्छौं त्यहाँबाट so solving equation third and fourth we get थर्ड र फोर्थ लाई सल्भ गर्यौं भने हामीहरुले यहाँ हुने भयो -3c -4d is equals to 3 so -3c -24d is equals to 3 हामीहरुले यहाँ के गर्यौं भने हामीहरुको इक्वेसन फोर्थ लाई 3 ले मल्टिप्लाई गरिएको छ सो हामीहरुको इक्वेसन 4 भनेको हामीहरुको इक्वेसन फोर्थ लाई यहाँनिर यसरी लेख्नु भन्दा म यहाँ साइडमा डिवाइडेड बाइ 3 गर्छु र मेरो इक्वेसन फोर्थ मा हुने भयो यहाँनिर 1 र यहाँनिर 8 र यहाँ हुने भयो हामीहरुको 1 ठीक छ देन अब हामीहरुको यहाँ प्लस प्लस माइनस देन हामीहरुको 3c क्यान्सल आउट -4d plus 24d is equals to 3 minus 3 so यो हुने भयो हामीहरुको यहाँबाट 20d is equals to 0 और d is equals to 0 divided by 21 therefore d is equals to 0 so d को भ्यालु 0 हुन्छ भने from equation third we get इक्वेसन थर्ड बाट हामीहरुको -3c -4d is equals to 3 -4 into equals to 3 then हामीहरुको c is equals to हुने भयो 3 divided by -3 और therefore c is equals to -1 so the required matrix required 2 by 2 transformation matrix 2 by 2 transformation matrix is ABCD यो भनेको हामीहरुसँग छ c भनेको हामीहरुको -1 then d भनेको 0 -1 0 यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं